नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णय सर्वोच्चद्वारा बदर। 2 दिनभित्र देउबालाई प्रधानमन्त्री बनाउन परमादेश जारी। साउन 3 गते प्रतिनिधि सभा बैठक बोलाउन आदेश। सर्वोच्चको फैसलालाई लिएर नेताहरूले दिए मिश्रित प्रतिक्रिया। इतिहासकै महत्त्वपूर्ण परिघटना भएको प्रचण्डको भनाई। सरकार गठनको तयारीमा लागे शेरबहादुर देउवा। भोलि नै देउबाको नेतृत्वमा सरकार गठन गर्ने विपक्षी गठबन्धनको निर्णय। मन्त्रालय भागभण्डामा सहमति जुटाउने प्रयास। आफू निकट सांसदलाई निगरानीमा राख्नुपर्नेमा जोड। प्रतिनिधि सभा पुनः स्थापना भएसँगै राष्ट्रपति भण्डारीद्वारा राष्ट्रिय सभाको जारी अधिवेशन अन्त्य। 10 दिन चल्न नपाई अधिवेशन अन्त्य गरिएपछि सांसदहरू आक्रोशित। र सर्वोच्चको निर्णय आफू अनुकूल नआएपछि ओली समूह आन्दोलनमा। प्रधान न्यायाधीशले राणा शासन बिउताएको आरोप। फैसलाले राजनीतिक अस्थिरता निम्त्याउने दाबी। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। गत जेठ 7 गते मध्यरातमा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। इजलास सुरु हुनासाथ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 5 जना न्यायाधीशको मत सुनाउँदै रिट निवेदकको पक्षमा आदेश जारी भएको बताउनु भएको हो। सर्वोच्चको यो आदेशसँगै प्रतिनिधि सभा पुनः स्थापित भएको छ। प्रतिनिधि सभा पुनः स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै देउवासहित 146 सांसदले सर्वोच्चमा रिट दर्ता गराएका थिए। त्यस्तै सर्वोच्च अदालतले साउन 3 गते प्रतिनिधि सभा बैठक बोलाउन आदेश समेत जारी गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको 5 सदस्यीय संवैधानिक इजलासले एकमतका साथ विघटनलाई असंवैधानिक ठहर गरेको हो। त्यसबाहेक विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने गरी अदालतले परामर्श जारी समेत गरेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। प्रधान न्यायाधीश नेतृत्वको 5 सदस्यीय संवैधानिक इजलासले सोमबार दिउँसो विघटन बदर गर्ने आदेश दिएसँगै प्रतिनिधि सभा पुनः स्थापित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्गा, ईश्वरी प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परम आदेश समेत जारी गरेको छ। यो सँगै राष्ट्रपति विद्यादेवी भण्डारीले अबको 24 घण्टाभित्र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने भएको छ। अदालतले प्रतिनिधि सभा पुनः स्थापना भएसँगै अधिवेशन बोलाउन 7 दिनभित्र अर्थात् 2078 साउन 3 गते आइतबार अपराह्न 5 बजेसम्म प्रारम्भ हुने गरी तत्काल व्यवस्था मिलाउनु भनी परमादेश जारी गरेको छ। ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा गरेको दाबी संविधान सम्मत नदेखिएको भन्दै अदालतले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेको हो। संविधानवाद भन्छौँ। संविधानवाद भनेको त्यो जनताको वाद पनि हो क्या। जनता भनेर भनेको त्यसैमा तपाईँको आधारित यो छ। अहिले यदि 76 को 5 मा रिट खारेज भएको भएदेखि 76 को 5 मर्थ्यो। हेर्नु 76 को 2 पनि मर्थ्यो। अनि यसको कुनै अर्थ आउँदैन थियो। खालि 1 र 3 बहुमतको आयो वा चाहिँ तपाईँको ठुलो दलको मात्रै हुन्थ्यो। त्यसकारण यसले जहाँबाट राष्ट्रपतिले पदीय हैसियतबाट जुन गिर्नु भएको छ, संवैधानिक तौर तरिकाबाट जुन गिर्नु भएको छ, त्यो कुरा सिकाइदिएको छ। तिमी त्यही बिन्दुबाट 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर भनेपछि अहिले गर्नु भनेर भने। सर्वोच्चको फैसलासँगै मतदान गरेको कुरालाई लिएर दल त्याग गर्ने कारबाही नगराउन पनि आदेश जारी भएको छ। गत जेठ 7 गते संविधानको धारा 76(5) अनुसार बहुमत संख्यासहित दाबी पेश गर्न राष्ट्रपतिले आह्वान गरेसँगै विपक्षी गठबन्धनका तर्फबाट शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर सहित दाबी पेश गरेका थिए।
तर विश्वासको मत पुर्याउन नसक्ने भनी सरकार गठनको मार्ग प्रशस्त गरेको बताएका प्रधानमन्त्री ओलीले एमालेका 121 र जसपाका 32 सांसद आफ्नो पक्षमा रहेको भनी पुनः सरकारमा दाबी पेश गरेका थिए, जबकि एमालेका 23 सांसद र जसपाका 12 सांसद देउबाको पक्षमा उभिएका थिए। दुवैजनाले बहुमत सांसद आफूसँग रहेको भन्दै गरेको दाबीलाई परीक्षण गर्ने बाटो अपनाउनुको साटो राष्ट्रपतिले जेठ 7 कै मध्यरातमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारी मिलेर विघटन गरेको प्रतिनिधि सभा पुनः स्थापनाको माग राख्दै कांग्रेस सभापति शेरबहादुर देउबासँगै 146 सांसदले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। उनीहरू देउबालाई प्रधानमन्त्री बनाउन माग राखी संयुक्त हस्ताक्षर सहित अदालत गएका थिए। राष्ट्रपति कार्यालयका नाममा के आदेश जारी गर्यो भने शेरबहादुर देउबालाई एउटा विधिसम्मत तरिकाले उहाँलाई चाहिँ के त भने प्रक्रिया पुर्याइकन नियुक्त गर्नु, प्रधानमन्त्री पदमा के गति कारण नियुक्त नगरेको त्यो मिलेन, त्यो बदर गरिदिएको छ। तसर्थ 2 दिनभित्रमा उहाँलाई चाहिँ विश्वसनीय आधार एउटा पुर्याइसकेको हुनाले उहाँलाई नियुक्त गर्नु भनिएको छ र अबको 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला भएको छ। तेस्रो, जुन राजनीतिक दल ऐन 2073 अनुसार जुन कारबाही गर्ने जुन प्रक्रिया छ, एउटा पार्टीका अर्को पार्टीमा गयो भने जुन एमालेका साथीहरू एमालेका सांसदहरू यता आउनुभएको थियो, दलीय कारबाही गर्नुपर्ने भएको छ, त्यो मिल्दैन। त्यसलाई कारबाही नगर्नु भनेर फेरि अर्को परमादेश आदेश जारी गर्यो। त्यसयता प्रतिनिधि सभा विघटनसँग सम्बन्धित 30 वटा रिट निवेदन सर्वोच्चमा परेका थिए। त्यसमध्ये 26 वटा विघटन विरुद्धका थिए भने 4 वटा केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्तिको माग गरिएका निवेदन थिए। विघटनसँग सम्बन्धित रिटहरूमाथि जेठ 9 गतेबाट सर्वोच्च अदालतको संवैधानिक इजलासमा निरन्तर सुनाइ भएर असार 21 गते सकिएको थियो। 30 वटा मध्ये देउबाको रिटलाई प्राथमिकतामा राखेर सर्वोच्चले मुद्दा फैसला गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको यो पहिलो प्रयास थिएन। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफू विरुद्ध घेराबन्दी भएको भन्दै उनले गत वर्षको पुस 5 मा पहिलो पटक प्रतिनिधि सभा विघटन गरेका थिए। उक्त कदम असंवैधानिक भन्दै सर्वोच्च अदालतले गत वर्षकै फागुन 11 मा पुनः स्थापना गरिदिएको थियो। तर दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटन पनि सर्वोच्चले पुनः स्थापना गरिदिएसँगै अब प्रधानमन्त्री केपी शर्मा ओलीले 24 घण्टा भित्रै सरकारबाट हात धुनुपर्ने भएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनः स्थापना गरेर कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श दिएपछि राजनीतिक कोर्स परिवर्तन भएको छ। अदालतको फैसलालाई विपक्षीहरूले स्वागत गरेका छन् भने सत्तारूढ पार्टीका नेताहरूले असन्तुष्टि जनाएका छन्। अदालतको फैसलासँगै कसले के भने त एक रिपोर्ट। जेठ 7 को मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमतोमा विघटित प्रतिनिधि सभा अन्ततः सर्वोच्च अदालतले सोमबार पुनः स्थापना गरिदिएको छ। सर्वोच्चले प्रतिनिधि सभा पुनः स्थापना मात्रै गरेन, विपक्षी गठबन्धनको तर्फबाट प्रधानमन्त्रीमा दाबी गरेका कांग्रेस सभापति शेरबहादुर देउबालाई 2 दिनभित्र प्रधानमन्त्रीमा नियुक्ति गर्न परमादेश पनि जारी गरेको छ। यसको मतलब मंगलबारसम्म राष्ट्रपतिले देउबालाई देशको नयाँ प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेछ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वरी प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन परम आदेश समेत जारी गरेको हो। फैसलापछि सभापति देउबाले अदालतको फैसला ऐतिहासिक भएको बताएका छन्। देउबाले निष्पक्ष र धम्कीसँग नडराई अदालतले लोकतन्त्र, न्याय र विधिको शासनलाई बचाएको प्रतिक्रिया दिए। नेपालीको जित भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतको फैसलाले आम नेपालीको जित भएको बताउँदै इतिहासमै महत्त्वपूर्ण परिघटना बनेको बताएका छन्। उनले संविधानमाथि भइरहेको ओलीको प्रहारलाई अदालतले नियन्त्रण गरेको भन्दै प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई बधाई र धन्यवाद दिएका छन्। यो उपलब्धिको रक्षा गर्ने सबभन्दा बढी दायित्व ममाथि छ भन्ने महसुस गरेर नै मैले सम्पूर्ण तागत लगाएको थिएँ संसद पुनर्स्थापनाको निम्ति जनतालाई परिचालन गर्न। यो पटक पनि फेरि संसद विघटन भएको जुन एउटा दुःखद परिघटना हो, यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन पनि मैले यो गठबन्धन निर्माणमा पनि आफ्नो ठाउँबाट सके जति नेतृत्वदायी भूमिका खेल्ने कोसिस गरेँ। म खुसी छु अहिले शेरबहादुरजी प्रधानमन्त्री हुने अब फैसला भयो। उहाँलाई फुल्ली सपोर्ट गरेर सफल पार्नेतिर नै मेरो ध्यान हुन्छ।
कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने गरी अदालतले परमादेश दिएपछि नेपाली कांग्रेसले यसको स्वागत गरेको छ। सरकार गठनबारे विपक्षी मोर्चाका दलहरूसँग छलफल गरेर निर्णयमा पुग्ने कांग्रेसको भनाइ छ। शीतल निवास र बालुवाटारको मिलीभगत समेत अन्त्य भएको कांग्रेसको निष्कर्ष छ। नेपालको लोकतन्त्रको जितको रूपमा, नेपालको संविधानको जितको रूपमा र यो जितलाई जनताको हितमा प्रयोग गर्ने एउटा ऐतिहासिक अभिभावकको रूपमा पनि लिन चाहन्छ। यो साँचो अर्थमा जनताको फरक ढङ्गले जित भएको छ र एउटा उत्साहको यो घडी पनि भएको छ। आवेग मुक्त भएर बडा संयमतापूर्वक विवेकपूर्वक यसले मार्ग प्रशस्त गर्नलाई प्रधानमन्त्री केपी ओलीजीले यसमा सहयोगी भूमिका निर्वाह गरेर मार्ग प्रशस्त अब गर्ने कुरामा उहाँले ढिलाइ गर्नुहुन्न, किन्चित ढिलाइ गर्नुहुने छैन। अदालतको फैसलापछि अधिकांश नेताहरूले प्रतिक्रिया सार्वजनिक गरेका छन्। सत्तारूढ एमालेकै वरिष्ठ नेता तर देउबालाई प्रधानमन्त्री बनाउन समर्थन गरेका माधव कुमार नेपालले अदालतले प्रतिनिधि सभा पुनः स्थापना गरेर संविधान, संसद र लोकतन्त्र बचाउने काम गरेको बताएका छन्। पूर्व प्रधानमन्त्री तथा जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नैतिकता बाँकी छ भने राष्ट्रपति र प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान रक्षाका लागि आफूहरूले चलाएको अभियानले सफलता पाएको भन्दै देउबालाई प्रधानमन्त्रीका लागि बधाई समेत दिएका छन्। अदालतको फैसलाबाट विपक्षीहरू हौसिएका बेला सत्तारूढ एमाले निकट नेताहरू भने सन्तुष्ट छैनन्। एमाले प्रवक्ता प्रदीप गेवालीले लोकतन्त्रको मूलमर्मभन्दा बाहिर गएर फैसला आएको बताउँदै शक्ति पृथकीकरणको सिद्धान्तलाई खलबल्याउने काम गरेको बताएका छन्। नेता शङ्कर पोखरेलले संसदीय व्यवस्था र दलीय प्रणालीमाथि गम्भीर घात भएको बताएका छन्। नेता सुभाष नेङमङले प्रतिनिधि सभा पुनः स्थापना गर्ने सर्वोच्चको फैसला गलत भए पनि स्वीकार गर्ने बताएका छन्। अदालतको फैसलालाई लिएर सडक प्रदर्शनमा उत्रिएका नेता महेश बस्नेतले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले खेल खेलेको बताएका छन्। उनले देउबालाई प्रधानमन्त्री बनाउने आदेश दिएर विश्वासको मत लिन नसके आफै दोस्रो खिलराज बन्ने रहरका कारण फैसला गरेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो। म सोलेन्द्र शमशेरलाई चुनौती दिन चाहन्छु। नेकपा एमालेमा आउनुहोस्। तपाईँ नै एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने कांग्रेस प्रवेश गरेर आउनुहोस्। नयाँ दल गठन गरेर आउने कुरा त तपाईँका बाउबाजेले नसकेको कुरा तपाईँले सक्नुहुन्न। तपाईँ अहिले देउबालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउबालाई ढाल्ने अनि 6 महिना पछाडि खिलारा देवीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। राप्रपाका अध्यक्ष कमल थापाले फैसलामाथि व्यङ्ग्य गर्दै सर्वोच्चमा गोरु ब्याएको बताएका छन्। राजनैतिक फैसला कार्यान्वयनमा जटिलता हुने र देश अस्थिरतामा फस्ने खतरा रहेको उल्लेख गरेका छन्। अदालतको फैसलासँगै कानुनविदहरूले भने प्रधानमन्त्री ओलीलाई तत्काल राजीनामा दिन सुझाव दिएका छन्। आदेश स्पष्ट छ, संविधान स्पष्ट छ। अब यसमा पनि विवाद गर्नु त मै हुँ भनेर कोही आउँछ भने जनताले गरिहाल्छ नि। कति लामो कुरा छ र यो। त्यसकारणले गर्दाखेरि यसमा तपाईँ र मैले प्रश्न उठाउने होइन, जनताले निर्णय गर्छ नि। कोही मान्छे संविधानभन्दा ठुलो छ भन्छ भने या उसलाई ऊ ठुलो हो भनेर मान्छ या अदालत ठुलो हो भनेर मान्छ। सर्वोच्चको फैसलासँगै 5 दलीय गठबन्धन पुनः सक्रिय भएर सरकार गठनबारे छलफलमा जुटेको छ। एमाले वरिष्ठ नेता माधव नेपालको निवास कोटेश्वरमा कांग्रेस सभापति शेरबहादुर देउबा सहित नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको बैठक बसेर आगामी कदमका बारेमा गृह कार्य सुरु भएको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रतिनिधि सभा पुनः स्थापना गर्ने सर्वोच्च अदालतको आदेशसँगै विपक्षी गठबन्धन सरकार गठनको गृह कार्यमा जुटेको छ। कोटेश्वरमा बसेको गठबन्धनको बैठकले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार बनाउन लाग्ने निर्णय गरेको हो। बैठकले सर्वोच्च अदालतको आदेश अनुसार भोलि नै गठबन्धन सरकार बनाउने निर्णय गरेको हो। संसद पुनः स्थापना गरेको सर्वोच्च अदालतले भोलि साँझ 5 बजेसम्म देउबालाई प्रधानमन्त्री बनाउन आदेश दिएको थियो। बैठकले गठबन्धन सरकारलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएको जनता समाजवादी पार्टी जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो।
सर्वोच्चले प्रधानमन्त्री र राष्ट्रपतिको कदम असंवैधानिक भन्दै प्रतिनिधि सभा पुनः स्थापना गरिदिएको छ। अदालतको फैसलामा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रमादेश पनि जारी गरिएको छ। तर प्रधानमन्त्रीमा देउवाले बहुमत पुर्याउन सक्लान् त भन्ने प्रश्न अहम बनेको छ। एक रिपोर्ट। सर्वोच्च अदालतले गत जेठ 7 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरेको प्रतिनिधि सभा विघटनलाई हुल्ट्याएर सोमबार पुनः स्थापना गरिदिएसँगै केही मूल प्रश्नहरूले जवाब खोजिरहेका छन्। सर्वोच्चले विघटित प्रतिनिधि सभा पुनः स्थापना मात्रै गरेर दलहरूलाई बहुमत पुर्याउन र सरकार बनाउन बाटो खुल्ला गरेको भए संसद मार्फत बहुमत परीक्षण गरेर शेरबहादुर देउवा वा केपी शर्मा ओली प्रधानमन्त्री हुने थिए। तर अदालतको फैसलाले देउवालाई 24 घण्टाभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश नै दिएपछि देउवा सिधै प्रधानमन्त्री बन्न पाउने भएका छन्। फैसला अनुसार मङ्गलबार साँझसम्म देउवा प्रधानमन्त्री भइसक्नेछन्, तर 30 दिनभित्र बहुमत पुर्याउन नसके देउवा कामचलाउमा परिणत हुनेछन्। बहुमत पुर्याउनका लागि देउवालाई राष्ट्रपति कार्यालयमा पेश भएका 149 वा सर्वोच्चको रिटमा हस्ताक्षर गरेका 146 सांसद मध्ये 136 सांसदको समर्थन चाहिनेछ। यसका लागि एमालेको माधव पक्ष र जसपाको उपेन्द्र यादव पक्षको साथ अनिवार्य चाहिनेछ। आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने र त्यो हस्ताक्षर सर्वोच्च अदालतमा मुद्दाको रूपमा चाहिँ प्रस्तुत गर्ने नेकपा एमालेका ती भनिएका ती साथीहरू, ती सांसदहरू अब कुन रूपमा प्रस्तुत हुनुहुन्छ त्यो हेर्नु जरुरी छ। म के सकारात्मक ढङ्गले भन्दा के भन्न चाहन्छु भने उहाँहरूको जुन एउटा हिजो विगतमा भूमिका रह्यो, उहाँहरूकै कारणले म दुःखका साथ भन्न चाहन्छु त्यही हस्ताक्षर नै अहिलेको सर्वोच्च अदालतको यो फैसलालाई एक ढङ्गले भन्ने हो भने यो बहुदलीय लोकतान्त्रिक प्रणालीमाथि एउटा यो प्रहार गर्ने महत्त्वपूर्ण एउटा अस्त्र आधार बन्यो। यसअघि माधव कुमार नेपाल पक्षका 26 सांसदले देउवालाई समर्थन गरेका थिए। नेपाल पक्षको समर्थन फिर्ता भएमा मुलुक स्वतः निर्वाचनमा जानेछ। तर ओली र जसपाको पूर्व राजपा बाहेकका दलले आगामी 2 वर्ष राम्रोसँग सरकार सञ्चालन गरी ताजा जनादेशका लागि चुनावमा जाने ल्याकत राखे भने ओलीलाई विरोध गर्नु र उनको सरकार ढाल्नुको औचित्य पुष्टि हुनेछ। तथापि नयाँ सरकारले पनि बीचमै चुनावको नारा लगाउन थाल्यो भने बुझ्नुपर्नेछ भस्मासुरका नयाँ अवतारहरूको हातमा राजनीति पुगेछ। पार्टीहरूले नि विगतको चाहिँ गम्भीर समीक्षा गर्दै अब खास गरी पहिलोचोटि संसद पुनर्स्थापना हुँदाखेरि संसदलाई धेरै प्रभावकारी बनाउन सकिएन। त्यो प्रभावकारी बनाउन विभिन्न कारणहरू छ हैन। त्यसमा मेरो भूमिका पनि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको साथसाथै सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो फैसला जति प्रष्टताका साथ आएको छ र त्यही चाहिँ स्पष्टताका साथ, त्यही जवाफदेहिताका साथ, त्यही पारदर्शी ढङ्गले चाहिँ पार्टीहरूले चाहिँ काम गर्नेछन् भन्ने मलाई लाग्दछ। यसअघि प्रतिनिधि सभा पुनः स्थापना हुने अदालतको सम्भावित फैसला बुझेरै प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षसँग सहमति गर्न कार्यदल बिउत्याएर एकता प्रयास थालेका थिए। जुन कार्यदलले आइतबार बेलुका 10 बुधे सहमति गरेर एमाले विवाद समाधान भएको जनाएको थियो। तर कार्यदलको सहमतिमाथि नै नेता नेपालले असन्तुष्टि जनाउनु र सोमबार अदालतको फैसलापछि विपक्षी गठबन्धनको बैठक आफ्नै निवासमा राख्नुले एमाले एकता भएको देखिँदैन। यसर्थ माधव पक्षको साथ देउवालाई हुने सोझो अनुमान लगाउन सकिन्छ। तर राजनीति नहो कदम कदाचित देउवालाई माधव पक्षको साथ भएन भने भन्ने प्रश्न पनि छ। यद्यपि माधव नेपाल पक्षको अबको कदमले नै राजनीतिलाई डोर्याउनेछ। यसबाहेक आगामी 2 वर्षसम्म दलहरूले देउवालाई नै प्रधानमन्त्री हुन दिइरहलान् भन्ने अर्को प्रश्न पनि छ। किनकि देउवा धारा 76बाट बन्न सक्ने विभिन्न विकल्पमध्ये अन्तिम विकल्पका प्रधानमन्त्री हुन्। उनी नेतृत्वको सरकार ढलेपछि फेरि अर्को सरकार गठन गर्ने सम्भावना हुने छैन भने मुलुक निर्वाचनमा जानेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको जारी अधिवेशन अन्त्य गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार आकस्मिक रूपमा मन्त्री परिषद बैठक बोलाएर राष्ट्रिय सभाको अधिवेशन अन्त्यका लागि सिफारिस गर्नुभएको थियो। मन्त्री परिषदको सिफारिसमा भण्डारीले आज राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्य गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गत असार 17 गतेदेखि राष्ट्रिय सभा आह्वान गर्नुभएको थियो। अधिवेशन 10 दिन चल्न नपाई अन्त्य गरिएको हो। सर्वोच्चबाट प्रतिनिधि सभा पुनः स्थापना भए लगतै राष्ट्रिय सभा अधिवेशन अन्त्य गरिनुलाई अर्थपूर्ण मानिएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेसँगै निर्वाचनका सबै कार्यक्रम स्थगित भएका छन्। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले सर्वोच्च अदालतको फैसलापछि निर्वाचन कार्यक्रम स्थगित भएको जानकारी गराउनुभयो। यसअघि आयोगले कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन गर्ने भन्दै तालिका समेत प्रकाशन गरेको थियो। अब बाँकी समाचार। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकले सडकमा विरोध प्रदर्शन गरेका छन्। सोमबार अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि परामर्श जारी गरेपछि उनीहरू आन्दोलित भएका हुन्। एक रिपोर्ट। सर्वोच्च अदालतको फैसलाको विरुद्धमा नेकपा एमालेको ओली पक्ष आन्दोलित बनेको छ। सर्वोच्च अदालतको फैसला असंवैधानिक भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघको नेतृत्वमा माइतीघरमा उनीहरूले विरोध गरेका हुन्। ओली सरकार हटाएर देउवा सरकार आउने भएपछि ओली समर्थकहरूले अदालतमा किर्ते हस्ताक्षर पेश गरी फैसला गरिएको भन्दै आक्रोश पोखेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले संवैधानिक इजलासबाट भएको फैसला बारे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति चर्को आक्रोश पोखे। बस्नेतले प्रधान न्यायाधीश राणाले राणा शासनको शैलीमा फैसला गरेको आरोप लगाउँदै उहाँको थर राणा भएको भरमा राणा शासन नमान्ने चेतावनी समेत दिए। अहिले देउवालाई प्रधानमन्त्री बनाउने विश्वासको मत नलिएर देउवालाई ढाल्ने अनि 6 महिना पछाडि खिलारा देवीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। हामी यो फैसलालाई कुनै मानेमा स्वीकार गर्दैनौँ। अब मुलुक द्वन्द्वमा प्रवेश गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेको 1 घण्टा नबित्दै एमाले निकटको युवा संघ सडकमा आएको हो। राजधानीको माइतीघरमा भेला भएका युवा संघका नेता कार्यकर्ताले अदालतको फैसलाको विरोध र केपी ओलीको पक्षमा नाराबाजी गरेका थिए। पटक पटक प्रधानमन्त्रीले संविधान विपरीत काम गर्दा पनि ओली पक्षका नेताहरूले स्वागतयोग्य मानेका छन्। उनीहरूले सर्वोच्चको फैसलाले मुलुक द्वन्द्वमा प्रवेश गरेको दावी गर्दै राजनीतिक द्वन्द्व निम्त्याउने फैसला आम जनताले नमान्ने बताउँछन्। राष्ट्रपतिज्यूलाई यो मैदानबाट भन्न चाहन्छु, आज सर्वोच्चले गरेको फैसला संवैधानिक छैन, यो न्याय छैन। देशका र सम्माननीय राष्ट्रपतिज्यू तपाईँले कार्यान्वयन गर्न पाउनु हुँदैन। प्रधानमन्त्री ओलीले पहिलो पटक गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका थिए। त्यस्तै जेठ 8 गते उनले दोस्रो पटक प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको दुवै पटकको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै अनुमोदन गरेकी थिइन्। तर जसरी फागुन 11 गते सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको थियो, सोमबार पनि सर्वोच्चले ऐतिहासिक फैसला सुनाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 2370 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 7689 जनामा गरिएको पीसीआर परीक्षणमा 1690 र 3895 जनामा गरिएको एन्टिजेन परीक्षणमा 880 जना गरी 2370 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1133 रहेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 18 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 9400 पुगेको छ। अब आर्थिक समाचार।
साताको पहिलो दिन झण्डै 75 अङ्कले बढेको शेयर बजारमा आज भने प्रोफिट बुकिङ र सर्वोच्चको फैसलाको प्रभावले तीव्र गिरावट आएको छ। बजार खुलेको सुरुवाती अवस्थामा दोहोरो अङ्कले बढेको बजार सर्वोच्चको फैसलापछि ओह्रालो लागेको हो। आइतबार 75 अङ्क बढेपछि बजारले सुधारको बाटो लिने विश्वासले सोमबारको सुरुवाती कारोबारमा बजार सकारात्मक रहे पनि प्रोफिट बुकिङले बिक्री चाप पर्दा बजार ओह्रालो लाग्न पुग्यो। बजार चलिरहँदा सर्वोच्च अदालतले संसद पुनः स्थापनाको फैसला सुनाएपछि बजारमा तीव्र गिरावट आयो। राजनीतिक अन्योलता झनै बढेर जाने अनुमानले पनि शेयर बिक्रीमा चाप बढेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णय सर्वोच्चद्वारा बदर। 2 दिनभित्र देउबालाई प्रधानमन्त्री बनाउन परमादेश जारी। साउन 3 गते प्रतिनिधि सभा बैठक बोलाउन आदेश। सर्वोच्चको फैसलालाई लिएर नेताहरूले दिए विस्तृत प्रतिक्रिया। इतिहासकै महत्त्वपूर्ण परिघटना भएको प्रचण्डको भनाई। सरकार गठनको तयारीमा लागे शेरबहादुर देउवा। भोलि नै देउबाको नेतृत्वमा सरकार गठन गर्ने विपक्षी गठबन्धनको निर्णय। मन्त्रालय भागभण्डामा सहमति जुटाउने प्रयास। आफू निकट सांसदलाई निगरानीमा राख्नुपर्नेमा जोड। प्रतिनिधि सभा पुनः स्थापना भएसँगै राष्ट्रपति भण्डारीद्वारा राष्ट्र सभाको जारी अधिवेशन अन्त्य। 10 दिन चल्न नपाई अधिवेशन अन्त्य गरिएपछि सांसदहरू आक्रोशित। र सर्वोच्चको निर्णय आफू अनुकूल नआएपछि ओली समूह आन्दोलनमा। प्रधान न्यायाधीशले राणा शासन बिउत्याएको आरोप। फैसलाले राजनीतिक अस्थिरता निम्त्याउने दाबी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।